ब्याङ्किङ प्रणालीमा तरलताको समस्या हामी भन्छौँ, अधिक कर्जा प्रवाहको समस्या भन्छौँ, कोही कोही ब्याङ्कबाट पैसा हरायो भन्छौँ, विभिन्न कथा भन्छौँ, तर ब्याङ्किङ प्रणालीमा अहिले लगानी योग्य रकम छैन आजको स्थिति भनेको त्यही नै हो। त्यो किन यस्तो भयो त भन्दाखेरि, पहिलो कुरा ब्याङ्किङ प्रणालीबाट पैसा कहाँबाट हराउँछ, राजस्व चुहावटबाट, तस्करीको पैसा ब्याङ्कमा आउने कुरै भएन, भ्रष्टाचारको पैसा त्यहाँ आउने कुरै भएन, कमिसन तन्त्रको पैसा त्यहाँ आउने कुरा भएन, र घर जग्गाको कारोबारमा मूल्य वृद्धि हुँदै जाँदाखेरि त्यसअनुसारको कारोबार नहुँदा र त्यो बिक्री गरेर अवैध रूपमा पुँजी पलायन गर्ने स्थितिसम्म बनिरहँदा पैसा त हराउने भयो। अहिलेका आधुनिक प्रविधिमा आधारित वित्तीय कारोबारहरू, क्रिप्टो करेन्सीदेखि लिएर हाइपर फन्डदेखि सबै किसिमका डिजिटल एसेटहरूमा लगानी गर्ने प्रवृत्ति, त्यसलाई राज्यका सबै निकायले ध्यान दिएर हेर्नु पर्थ्यो, त्यो नहेर्दाखेरि पैसा हराउने भयो, कर्जा प्रवाह बढिरहने तर बाहिर गएको कर्जा फर्केर आउने स्थिति नहुने, र त्यसमा पनि सरकार प्रायोजित व्यापार विचलन, अघि पूर्व अर्थमन्त्रीज्यूहरूले भनिसक्नुभयो, नचाहिने चिजको आयात गर्ने, एलसी खोलेर अनि त्यसपछि अवैध बाटोबाट अर्को मुलुकमा पठाउने र पैसा हराउने, यसरी पैसा हराउने खेलमा सरकार लागेको कारणले ब्याङ्किङ प्रणालीमा पैसा आएन। त्यसपछि अब पैसा आउने भन्दा जाने बढी भएपछि तरलताको सङ्कट आएको हामीले चाहिँ भनेका छौँ।